पेप्स मीडिया यहाँ भन्न चाहन्छु, हामीसँग दृढ इच्छा शक्ति छ, यो सरकारसँग दृढ इच्छा शक्ति छ कि हामीले संविधान कार्यान्वयन गर्नका लागि पहिलो मुद्दा हामी लिएका छौँ र संविधान कार्यान्वयन नै हाम्रो मुख्य चासोको विषय हो। र जहाँसम्म कानुन मन्त्रीको हैसियत, कुन विधेयकहरूको कस्तो अवस्था छ, मलाई लाग्छ यहाँ किटान भएका, अहिलेको संविधानमा किटान भएका संघीय कानुन 110 बनाउनु पर्ने स्थिति छ। प्रदेश कानुन तत्काल 22 बनाएर जानुपर्ने स्थिति छ र स्थानीय कानुन 6 बनाएर जानुपर्ने स्थिति छ। यसमा पनि हामीले एउटा पनि अब सरकारबाट गिरिकार्य भइरहेको स्थिति छ, जहाँसम्म असल 1 वर्षभित्र काम गरिसक्ने जो कामहरू छ यसलाई म कानुन मन्त्रीको हैसियतले भन्न चाहन्छु, कुनै शङ्का अपशङ्का यहाँ गर्नु हुँदैन र हामी जो बाहिर चर्चा गरिरहेको छ, जो आवाजहरू उठिरहेको छ, यसलाई हामीले जवाब दिनुपर्छ कि हामी संविधान कार्यान्वयन गर्न यो सरकार प्रतिबद्ध छ र हुन्छ भन्ने विश्वासका साथ हामी अगाडि बढिरहेका छौँ। र त्यहाँ विधान समिति भारत भ्रमणमा भएको हुनाले उच्च अदालत सम्बन्धी विधेयकहरू चाहिँ अब 4 विधेयक चाहिँ एकसाथ हामीले लैजाने योजना बनाएका छौँ र मतलब ती विधेयकहरूलाई चाहे न्याय प्रशासन सम्बन्धी विधेयक होस्, चाहे न्याय परिषद सम्बन्धी विधेयक होस्, चाहे न्याय सेवा आयोग कानुनहरूलाई सुधार गर्ने विषय हुन्छ। तत्काल हामीले दोस्रो प्राथमिकतामा हामी शान्ति प्रक्रियासँगै हामीले शान्ति प्रक्रियाका के विधेयकहरू छ, शान्ति प्रक्रियालाई निष्कर्षमा टुङ्गोमा लगाउने हाम्रा के विषयवस्तुहरू छ, जो कि मैले भन्दै 1 वर्षभित्र गर्नुपर्ने काम हामी असोज 2 अगाडि गरे नै छौँ। दोस्रो प्राथमिकता भनेको शान्ति प्रक्रियासँग सम्बन्धित विधेयकहरू छ, ती विधेयकहरूलाई यानि कि आयोगले टिआरसीले गर्नु मतलब टिआरसी सम्बन्धी विधेयक जो संशोधन गर्नुपर्ने स्थिति छ त्यसलाई पनि हामीले मतलब एउटा गृह कार्यमा हामी जुटिसकेका छौँ। अर्को चाहिँ बेपत्ता सम्बन्धी विधेयक छ, यात्रा सम्बन्धी विधेयक हाउसमा दर्ता भइसकेको स्थिति छ, छलफल केवल गर्न मात्रै बाँकी छ। तपाईँको माथि मुल्तवी सम्बन्धी विधेयक छ, यसलाई पनि मतलब हामीले एउटा गृह कार्यमा अगाडि बढाइसकेको स्थिति छ। यहाँ अब अर्को कुरा आउँछ, निर्वाचन हुन्छ कि हुँदैन, यहाँ एउटा प्रश्न उठेको छ, स्थानीय निर्वाचन हुन्छ कि हुँदैन, यानि कि 3 निर्वाचन, प्रदेश निर्वाचन, अरू चाहिँ केन्द्रीय निर्वाचन सँगै संसदका लागि हुने निर्वाचन, यो निर्वाचनहरू हुन्छ कि हुँदैन भन्ने शङ्का 3 निर्वाचनमा जो गर्ने गरेको छ, हामी विश्वासका साथ एउटा सहमतिका साथ राष्ट्रिय सहमति खोज्यो भने सबैले अहिले चुनाव आवश्यक छ, चुनाव सबैतिर एउटा मतलब चर्चा परिचर्चा पाइरहेको स्थितिमा हामीले स्थानीय चुनावमा बढी जोड गर्न गइरहेका छौँ र स्थानीय चुनावमाथि सबैको चिन्ता र चासो छ, यसमा राष्ट्रिय सहमति खोज्न सकिन्छ चुनावका लागि र स्थानीय पुनर्संरचनाको विषय त्यहीसँग जोडिएर आएको छ। म भन्न चाहन्छु अब यो भारत जानेसँग जोडिएको त्यो मतलब अहिले जति छिटो गर्न पाए, यानि कि असन्तुष्टिहरूलाई जति समेट्न पाए राम्रो हुन्थ्यो भन्ने प्रधानमन्त्रीको बुझाइ।